काठमाडौँका मेयर बारेन्द्र शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्दै गर्दाखेरि त्यसमा पनि भारतीय सत्ता पक्षबाट कुनै विरोध भएको देखिँदैन। यसलाई सहयोग रूपमा लिन सकिन्छ र नेपालले पनि संसद भवनमा हाम्रो ग्रेटर नेपालको नक्सा राख्छ र माया गर्छ, हाम्रो इतिहासको लागि चाहिँ गौरवपूर्ण रूपमा लिन्छ भने त्यो पनि कुनै ठुलो कुरा होइन। राख्न पाइन्छ, राख्न सकिन्छ। हाम्रा नेताहरू, हाम्रा दलहरू र राष्ट्रिय हित सोच्ने हरेक नेपाली चाहिँ एकजुट हुनुपर्छ। त्यो भयो भने कुनै देशले हामीलाई 1 इन्च पनि तलमाथि गर्न सक्दैन। राष्ट्र हितमा भएको मान्छे कहिले पनि आफ्नो मृत्युसँग डराउँदैन, कुनै पनि कुरासँग सम्झौता गर्दैन। उसले एक दिनको लागि पनि चाहे पद भोलिपल्ट मेरो पद खुस्किँदैछ भने थाहा हुँदाहुँदै पनि राष्ट्र हित सोच्ने मान्छेले जहिले पनि एक दिनको लागि भए पनि उसले राम्रै काम गरेर जान्छ, स्मरणीय काम गरेर जान्छ। तसर्थ बाबुराम भट्टराईलाई यो विषयमा बोल्ने अधिकार छैन भन्ने मलाई लाग्छ र हामी चाहिँ आयात गर्नुपर्ने स्थिति किन सिर्जना भयो यो विषयमा खोइ सोचेको। तसर्थ हामी पहिला कुरा त उत्पादनलाई आफैले बढाउने कुरामा, आत्मनिर्भर हुने कुरामा र बेरोजगार युवाहरूलाई चाहिँ देशमै रोक्ने सवालमा जबसम्म हामी एकजुट हुँदैनौँ, राष्ट्रिय सहमति हुँदैन, हामी आयातित कुराहरूलाई प्रवर्धन गरिरहन्छौँ, आयातलाई कडाउ गर्दैनौँ भने हामीले गरेका जुनसुकै मिठा कुराहरू, झुटा राष्ट्रवादका कुराहरू, यी देखावटी यिनीहरूको आवश्यकता छैन। सर्वप्रथम दलहरू यदि वास्तवमै देशको माया गर्छन् भने एउटाले अर्कालाई खुट्टा तान्ने र आरोप लगाउने भन्दा पनि देशको हित कसरी हुन्छ र राष्ट्रिय उत्पादनलाई र आयातलाई घटाउनको लागि के गर्नुपर्छ भन्ने विषयमा ध्यान दिनुपर्छ। नेपालमा विज्ञको भनाइअनुसार चाहिँ 50 लाख हेक्टर जमिनमा चाहिँ खेती गर्न सकिन्छ। 50 लाख हेक्टरमा हामीले खेती गर्न सक्छौँ भने त्यसमा चाहिँ भनौँ 10 लाख हेक्टरमा मात्रै पनि पुरा समय बाली लगाउने हो भने हामीलाई 1 वर्षको लागि चाहिँ हामी आत्मनिर्भर हुन सक्छौँ, हामीलाई खाना पुग्छ। र बाँकी जुन 40 लाख हेक्टर जुन जमिन हुन्छ त्यसमा गरेको उत्पादनको चाहिँ हामीले निर्यात गरेर देश समृद्ध बन्न सक्छ। हेर्नुहोस् कति सजिलो विषयहरू छ। यस्ता विषयमा कुनै पनि नेताको ध्यान गएन। एउटा जुन कम्युनिजमको भनौँ खोल ओढ्नु भएको थियो, त्यो खोल र त्यो आवरणमा भइसकेपछि उहाँलाई त्यो आवरणले परिचित हुनुभयो। तर उहाँलाई के यथार्थ थाहा छ भने हिन्दू धर्म सत्य हो, सनातन हिन्दू धर्ममा सत्यता छ, ध्यान साधनाले हाम्रो तनावलाई कम गर्छ, मेडिटेसन नै चाहिँ हरेक कुराको मुक्ति हो र ध्यान कर्म पूजा पाठबाट चाहिँ त्यो समाधान हुनसक्छ भन्ने कुरा उहाँलाई थाहा छ। र उहाँले आफ्नो श्रीमती बिरामी हुँदै गर्दाखेरि उहाँ धेरै ठाउँमा त्यस्ता भनौँ झोली फैलाउन पनि पुग्नुभयो, यस्ता धार्मिक गुरुहरूको शरणमा पनि जानुभयो। त्यसले के पनि देखाउँछ भने भित्र आस्था छ, बाहिर समाजले के भन्ला, भोलि ती हजारौँ ती लडाकुहरू जसलाई चाहिँ हिन्दू धर्मको विरोधमा लगाइयो तिनीहरूले के भन्लान् भन्ने जुन डर छ, त्यो डरले उहाँलाई चाहिँ लुकेर साधना गर्ने बाध्य बनायो। त्यसैको परिणाम हो आज प्रचण्ड लुकी साधना गर्नुपर्ने अवस्था सृजना भएको छ। यी राष्ट्रघाती नेताहरूलाई चाहिँ जसले चाहिँ राष्ट्रको हित कहिल्यै सोचेनन्, यिनीहरूलाई भोट दिने हामी पनि पापी हौँ र त्यही पापको फल आज हामी भोगिरहेका छौँ। कि शास्त्रले पनि के भन्छ भने यदि कुनै व्यक्ति सत्तामा पुग्छ र त्यसमा तपाईँको हात छ, त्यसलाई तपाईँले पुर्याउनु भएको छ भने उसले जति पाप गरेको छ ती सबै भोटर्सहरूमा डिभाइड गर्दाखेरि जति पुग्छ त्यो एउटा व्यक्तिले त्यति नै पाप भोग्नुपर्छ। आफू पहिला सुदृढ हुनु पऱ्यो, आफ्ना योजनाहरू बनाउनु पऱ्यो। आज हेर्नुहोस् त व्यापार घाटा कहाँ पुगेको छ। 5 खर्बको त हामी तेल आयात गर्छौँ, हामी जलस्रोतको धनी देश, निर्भरतालाई बढाउन सक्छौँ, तर त्यो गरिएको देखिँदैन। तसर्थ कमजोरी हाम्रो परिवारभित्र छ। हाम्रा सबै भाइहरू एकजुट हुनुपर्छ अनि मात्रै हामी लुटिँदैनौँ। प्रचण्डले हिजो हजारौँको हत्या गरेको भनेर जुन कुराहरू बाहिर आइरहेको छ, हिजो एमाले पनि राजनीतिक परिवर्तनका क्रममा गरेको थियो, अस्ति काङ्ग्रेसले गरेको थियो, यो सबै दोषी छन्। त्यही भएर एउटा पार्टीले एउटा चोरले अर्कोलाई चोर भन्दै गर्दाखेरि चाहिँ त्यो सुहाउँदो हुँदैन। तसर्थ हामीले बुझ्नुपर्ने कुरा के हो भने यदि कोही व्यक्ति मन्दिरमा जान्छ भने त्यहाँको सकारात्मक ऊर्जासँग जोडिन्छ, थोरै भए पनि सद्बुद्धि आउँछ, त्यसमा हामीले अन्यथा किन लिने। यतिखेर हामीसँग हुनुहुन्छ धार्मिक अभियन्ता एवं पत्रकार बीपी कोइराला। बीपीजी, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणपछि स्वदेश फर्किनु भयो। उहाँको भ्रमणको क्रममा उहाँले महाकालेश्वरको दर्शन गर्नुभयो। त्यो दर्शनलाई लिएर विभिन्न कोणबाट विश्लेषण पनि भइरहेका छन्। कतिपयले यो दर्शन, यो विशेष पूजालाई राम्रो तरिकाले विश्लेषण गरेका छन् भने कतिपयले यो देखावटी ढोङ्गी हो भन्ने हिसाबले व्याख्या गरिरहेका छन्। प्रधानमन्त्री प्रचण्ड नेपाल फर्किएपछि उहाँले पशुपतिनाथ मन्दिरको दर्शन गर्नुभयो। यसलाई पनि लिएर सामाजिक सञ्जालमा धेरै प्रतिक्रियाहरू आइरहेका छन्। पशुपतिनाथको भ्रमण गर्नुभयो प्रचण्डले, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ? कृष्णजी, तपाईँले बताएका दुईटा कुरा,
पहिलो चाहिँ प्रचण्डलाई तपाईँले भारत भ्रमणका क्रममा महाकालेश्वर मन्दिरको दर्शनको विषयलाई प्रश्न गर्नुभयो भने दोस्रो प्रश्न चाहिँ नेपालको पशुपतिनाथको थियो। तपाईँको पहिलो प्रश्नको जवाफ दिँदै गर्दाखेरि जब देशको प्रधानमन्त्री विदेश यात्रामा जाँदै गर्दाखेरि चाहिँ हामीले त्यो पदको मर्यादालाई अलिकति राखिदिनुपर्छ। अब तपाईँलाई एउटा उदाहरण दिउँ म, बेलायत जहाँ चाहिँ राज संस्था छ, बेलायतको भ्रमण गर्दै गर्दाखेरि प्रचण्डलाई बेलायत बोलाइयो मान्नुहोस्। त्यहाँनिर बोलाइसकेपछि चाहिँ प्रचण्डले चाहिँ मैले चाहिँ गणतन्त्र ल्याएको हुँ, राज संस्था एकदमै खतम प्रणाली हो, त्यही भएर चाहिँ लोकतन्त्रको लागि जनताको सार्वभौम हितको लागि यो गणतन्त्र हुनुपर्छ, देशमा राज संस्थाको अन्त्य गर्नुपर्छ, यो निरङ्कुश हुन्छ भनेर प्रचण्डले त्यो बोलिदिनु भयो भने के हुन्छ? दुई देशको बिचको सम्बन्ध बिग्रिन्छ। ठिक त्यसै गरी भारतले बोलायो, त्यहाँको चाहिँ पार्टी बिजेपी धर्मसँग जोडिएको छ, उनीहरूले आफ्नो तरिकाले त्यो भ्रमणलाई भनौँ योजनाबद्ध रूपमा त्यो पूजापाठसँग जोड्नु, त्यसलाई अन्यथा लिन मिल्दैन। र भारत भ्रमणका क्रममा महाकालेश्वरको मन्दिरको दर्शन यसलाई राजनीतिक विषय बनाएर चाहिँ उछाल्नुपर्ने म त्यति देख्दिनँ। र भोलिको दिनमा हामीले पनि त्यस्ता कार्यक्रमहरू बनाएर चाहिँ नरेन्द्र मोदीलाई बोलाउँछौँ भने, लुम्बिनी लान्छौँ भने अब उसले पनि म हिन्दू हुँ, म बौद्ध क्षेत्रमा जान्न भन्नुहुन्न, अवश्य पनि उहाँ स्वाभाविक रूपमा जानुहुन्छ। त्यसले गर्दाखेरि यस्ता विषयहरूलाई चाहिँ जटिल बनाउनु हुँदैन। अब बिपीजी, तपाईँले यसो भन्दै गर्दाखेरि कतिपयले कस्तो पनि विश्लेषण गर्छन् भन्दाखेरि प्रचण्डलाई नरेन्द्र मोदीले मोहराको रूपमा प्रयोग गरे भन्छन् कि नरेन्द्र मोदीको प्लान भनेको त उसले आफ्नो भारतलाई हिन्दू राज्य बनाउने उसको प्लान हो। ठिक, तपाईँको प्रश्नमा म आउँछु। पहिला तपाईँले सोधेको प्रश्नकै जवाफ आइसकेको छैन। दोस्रो प्रश्न के थियो भने प्रधानमन्त्री प्रचण्ड नेपालको पशुपतिनाथ मन्त्रीमण्डलसहित भ्रमण गर्नुभयो, यो चाहिँ भारत भ्रमण पश्चात तुरुन्तै भयो, यसले गर्दाखेरि भारतको दबदबा हो भन्ने जुन तपाईँको प्रश्न थियो त्यसलाई म जवाफ दिइहाल्छु। यसमा के हुन्छ भने नेपालमा विशेष गरी जुन हाम्रो पशुपतिनाथ मन्दिर रहेको छ यो विश्व सम्पदा सूचीमा सूचीकृत छ। जब कुनै विश्व सम्पदा सूचीमा सूचीकृत भएको कुनै पनि एउटा हाम्रो सम्पदा त्यसको भ्रमण प्रधानमन्त्रीले गर्नु योभन्दा अगाडि नै गर्नु पर्थ्यो। यो ढिलो भएको अवश्य हो, किनभने धेरैपटक प्रधानमन्त्री बनिसकेका व्यक्ति यति पछाडि गर्नु आफैमा पनि रहस्यपूर्ण छ। तर यसलाई चाहिँ प्रधानमन्त्री मात्रै होइन, मन्त्रीमण्डल मात्रै होइन, प्रदेशका मुख्यमन्त्री, प्रदेशका सांसदहरू, पालिका प्रमुखहरूले पनि भ्रमण गर्नुपर्छ। आफ्नो गाउँठाउँमा त्यो पर्यटन प्रवर्धनको लागि यसको छुट्टै महत्त्व दर्शाउनुपर्छ। र रह्यो कुरा भारतको भ्रमण लगत्तै भन्ने विषयमा जुन छ, जसरी कम्युनिजम हामीले चाहिँ कार्ल मार्क्सलाई चाहिँ एउटा भनौँ रोल मोडल बनाएर चाहिँ कसै त्यो कुरालाई अवलम्बन गर्न सक्छौँ भने हिन्दू पनि इजम त्यसै गरी एउटा इजम हो, एउटा वाद हो। यसमा भएका राम्रा कुराहरूलाई हामीले अनुसरण गर्छौँ भने त्यसलाई अन्यथा लिन मिल्दैन। तर विदेशी दबदबाको जुन विषय तपाईँले भन्नुभयो, विदेशी दबदबामा रहेर यदि प्रचण्डले गरेको हो भने प्रचण्ड व्यक्तिगत रूपमा गलत हुन्। त्रिभुवनकै पालादेखि यो भारतीय दबदबा नेपालमा थियो, अहिले पनि छ, अहिले अझै बढेको देखिन्छ। तर राजा वीरेन्द्रको पालामा, महेन्द्रको पालामा त्यो भारतीय दबदबालाई कम गर्नको लागि एक हदसम्म प्रयास भएका थिए। भारतबाट फर्किँदै गर्दाखेरि उहाँले पत्रकार सम्मेलनमा के भन्नुभएको थियो भने पत्रकारले सोधेको प्रश्नमा तपाईँ कतै नेपाललाई हिन्दू राज्य बनाउँदै त हुँदैन, हिन्दूवादी नेता त बन्न खोज्नु भएको होइन तपाईँ भनेर सोद्धाखेरि उहाँले कस्तो जवाफ दिनुभएको थियो भन्दा म हिन्दूवादी होइन, म धर्मनिरपेक्षतावादी हुँ भनेर उहाँले शानका साथ भन्नुभयो। कि यो उत्तरलाई चाहिँ के भन्ने, कसरी विश्लेषण गर्ने? समग्रमा यी सबै विषयहरू चाहिँ भारतको कूटनीतिसँग जोडिन्छ। भाइ फुटे गवार लुटे, तपाईँले सुन्नुभएको छ होइन, नेपाली उखान। त्यो अवश्य पनि त्यही भएको हो। हाम्रा भाइहरू फुटे, हाम्रा दलका नेताहरू चाहिँ आफ्नो सत्तालाई, कुर्सीलाई टिकाउनको लागि। र आज हेर्नुहोस् त व्यापार घाटा कहाँ पुगेको छ। 5 खर्बको त हामी तेल आयात गर्छौँ, हामी जलस्रोतको धनी देश, त्यो निर्भरतालाई बढाउन सक्छौँ, तर त्यो गरिएको देखिँदैन। तसर्थ कमजोरी हाम्रो परिवारभित्र छ। हाम्रा सबै भाइहरू एकजुट हुनुपर्छ, अनि मात्रै हामी लुटिँदैनौँ। अब प्रचण्डको यो मन्दिर दर्शनलाई लिएर धेरै कुराहरू सामाजिक सञ्जालमा आइरहेका छन्, तपाईँले पनि हेरिरहनु भएको छ होइन? कतिपयले ढोङ्गी भनिरहेका छन्, कतिपयले प्रचण्ड सुध्रिनु भयो भन्छन्, कतिपयले के भन्छन् भन्दाखेरि बिग्रिएका नेपाली नेताहरूलाई चाहिँ नरेन्द्र मोदीले मात्र सुधार्न सक्छन् भन्छन्। कि यस्ता प्रतिक्रियाहरू आउँछन् सामाजिक सञ्जालमा। यो सामाजिक सञ्जालमा आउने प्रतिक्रियालाई चाहिँ के भन्नुहुन्छ तपाईँले? पक्कै प्रचण्ड सुध्रिनु भयो? यसमा म के भन्छु भने सामाजिक सञ्जाल भनेको एउटा यस्तो कमन प्लेटफर्म हो जहाँ हरेक नेपालीले, हरेक विचारधारा भएका मान्छेले, हरेक संस्कार भएका मान्छेले आफ्नो प्रतिक्रिया दिन्छन्। त्यसमा त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। तर जुन यथार्थ के हो भने एउटा धार्मिक स्थल, एउटा मन्दिर भनेको चाहिँ तपाईँलाई उदाहरण म दिएर बुझाउन चाहन्छु। एउटा गुलाबको फुल
सुगन्धित हुन्छ त्यसमा चाहिँ फुलले कहिले पनि भेदभाव गर्दैन, त्यो सुगन्ध उसले छरे नै रहन्छ। त्यसमा चाहिँ यो मान्छेले चाहिँ मलाई पानी हालेन, म यसलाई चाहिँ सुगन्ध दिन्न, यसले मलाई पानी हाल्यो म यसलाई सुगन्ध दिन्छु कहिले भन्दैन। त्यसै गरी मन्दिरले पनि, मन्दिर भनेको एउटा ऊर्जा क्षेत्र हो, त्यहाँ ऊर्जा हुन्छ, त्यहाँ सकारात्मक भाइब्स हुन्छ, त्यो ऊर्जाको प्रभावमा जो पनि जान्छ त्यसले उसको आवामण्डल चैतन्य हुन्छ, उसको मानसिकतामा त्यो सद्विचार आउन सक्छ। त्यसले गर्दाखेरि अलिक गलत व्यक्ति पनि प्रचण्डले हिजो हजारौँको हत्या गरेको भनेर जुन कुराहरू बाहिर आइरहेको छ, हिजो एमाले पनि राजनीतिक परिवर्तनका क्रममा गरेको थियो, अस्ति काङ्ग्रेसले गरेको थियो, यो सबै दोषी छन्। त्यही भएर एउटा पार्टीले एउटा चोरले अर्कोलाई चोर भन्दै गर्दाखेरि चाहिँ त्यो सुहाउँदो हुँदैन। तसर्थ हामीले बुझ्नुपर्ने कुरा के हो भने यदि कोही व्यक्ति मन्दिरमा जान्छ भने त्यहाँको सकारात्मक ऊर्जासँग जोडिन्छ, थोरै भए पनि सद्बुद्धि आउँछ, त्यसमा हामीले अन्यथा किन लिने। सबैभन्दा बढी छटपट्टि उहाँकै सहकर्मी, पूर्व सहकर्मी डाक्टर बाबुराम भट्टराईलाई भए जस्तो देखिन्छ हैन। भारतको दर्शनदेखि लिएर प्रचण्डले पशुपतिनाथको दर्शन गरेपछि बाबुराम भट्टराईमा छटपटाहट जस्तो देखिन्छ, उहाँको स्ट्याटसमा त्यस्तो देखिन्छ। उहाँले पशुपति दर्शन गरेपछि के लेख्नु भएछ सामाजिक सञ्जालमा भन्दा, कोही एक्लै वा सपरिवार कुनै धार्मिक स्थल जाँदा प्रश्न उठाउन मिल्दैन, त्यो उसको निजी आस्थाको कुरा हो। तर जब पुरै मन्त्रीमण्डल एकै साथ र एउटा श्रृङ्खलामा धार्मिक स्थल जान्छ त्यो राजनीति हुन्छ र प्रश्न उठ्छ भनेर उहाँले लेख्नु भएको छ। बाबुराम भट्टराईलाई चाहिँ यस्तो छटपटाहट किन? एउटा कुरा के प्रश्न आउनुहोस् भने मान्छेको व्यवहारबाट, मान्छेको प्रतिक्रियाबाट चाहिँ उसको वास्तविकता थाहा हुन्छ। त्यो कसरी हुन्छ भने यद्यपि यसमा प्रश्न चाहिँ भारत भ्रमण लगत्तै भनेको छ, नियोजित रूपमा छ भने त्यो गलत हो, तर धार्मिक स्थलमा जानु आफैमा राम्रो पक्ष हो। र बाँकी कुरा आयो बाबुराम भट्टराईको, डाक्टर बाबुराम भट्टराई एउटा बौद्धिक व्यक्ति हो, बौद्धिक व्यक्तिले सन्तुलित भएर कुराकानी गर्नुपर्छ। उहाँले हिजो के गर्नुभयो, आफ्नो समयमा उहाँले के गर्नुभयो, सीमा क्षेत्र जुन खुला छ कहाँ कति ठाउँमा उहाँले पर्खाल लगाउनु भयो, कसरी त्यो तस्करी रोक्नुभयो, कति रोक्नुभयो, त्यो हामीलाई थाहा छ, जगजाहेर छ। त्यही भएर हिजोका गतिविधि हेरिसकेपछिको अवस्थामा राष्ट्र हितमा उहाँले गरेका कामहरू हेर्दै गर्दाखेरि पहिलो कुरा त उहाँले त्यसरी कमेन्ट गर्ने पात्र नै होइन भन्छु म। किनभने उहाँ सत्तामा रहँदाखेरि जुन उहाँले गर्न सक्नुहुन्थ्यो त्यो उहाँले गर्नु भएन, त्यो आवाज उठाउनु भएन। विवादित हुन्छु भन्ने डरले हो या कुन तरिकाले, राष्ट्र हितमा भएको मान्छे कहिले पनि आफ्नो मृत्युसँग डराउँदैन, कुनै पनि कुरासँग सम्झौता गर्दैन। उसले एक दिनको लागि पनि चाहे पद भोलिपल्ट मेरो पद खुस्किँदैछ भन्ने थाहा हुँदाहुँदै पनि राष्ट्र हित सोच्ने मान्छेले जहिले पनि एक दिनको लागि भए पनि उसले राम्रै काम गरेर जान्छ, स्मरणीय काम गरेर जान्छ। तसर्थ बाबुराम भट्टराईलाई यो विषयमा बोल्ने अधिकार छैन भन्ने मलाई लाग्छ। 5 करोड मान्छे मात्रै नेपाल भित्र्याउन सक्यौँ भने हामी अर्थतन्त्रमा काया पलट गर्न सक्छौँ, त्यो सम्भावना अझै देखिन्छ। त्यतातर्फ नेताहरूको ध्यान चाहिँ गएको छ कि छैन? भर्खरै राष्ट्रिय दुध विकास बोर्डले चाहिँ दैनिक भनौँ 1,20,000 लिटर चाहिँ दुध भारतबाट आयात गर्ने भन्यो। नेपालमा युवाहरू चाहिँ वैदेशिक रोजगारीमा गइरहेका छन् र त्यो अवस्थामा चाहिँ देशका युवाहरूलाई देशमै रोक्नको लागि योजना खै र हामी चाहिँ आयात गर्नुपर्ने स्थिति किन सिर्जना भयो, यो विषयमा खोइ सोचेको। तसर्थ हामी पहिला कुरा त उत्पादनलाई आफैले बढाउने कुरामा, आत्मनिर्भर हुने कुरामा र बेरोजगार युवाहरूलाई चाहिँ देशमै रोक्ने सवालमा जबसम्म हामी एकजुट हुँदैनौँ, राष्ट्रिय सहमति हुँदैन, हामी आयातित कुराहरूलाई प्रवर्तन गरिरहन्छौँ, आयातलाई कडाउ गर्दैनौँ भने हामीले गरेका जुनसुकै मिठा कुराहरू, झुटा राष्ट्रवादका कुराहरू, यी देखावटी यिनीहरूको आवश्यकता छैन। सर्वप्रथम दलहरू यदि वास्तवमै देशको माया गर्छन् भने एउटाले अर्कालाई खुट्टा तान्ने र आरोप लगाउने भन्दा पनि देशको हित कसरी हुन्छ र राष्ट्रिय उत्पादनलाई र आयातलाई घटाउनको लागि के गर्नुपर्छ भन्ने विषयमा ध्यान दिनुपर्छ। नेपालमा विज्ञको भनाइअनुसार चाहिँ 50 लाख हेक्टर जमिनमा चाहिँ खेती गर्न सकिन्छ। 50 लाख हेक्टरमा हामीले खेती गर्न सक्छौँ भने त्यसमा चाहिँ भनौँ 10 लाख हेक्टरमा मात्रै पनि पुरा समय बाली लगाउने हो भने हामीलाई 1 वर्षको लागि चाहिँ हामी आत्मनिर्भर हुन सक्छौँ, हामीलाई खाना पुग्छ। र बाँकी जुन 40 लाख हेक्टर जुन जमिन हुन्छ त्यसमा गरेको उत्पादनको चाहिँ हामीले निर्यात गरेर देश समृद्ध बन्न सक्छ। हेर्नुहोस् कति सजिलो विषयहरू छ। यस्ता विषयमा कुनै पनि नेताको ध्यान गएन। हामीले जहिले पनि साना साना मुद्दाहरूमा हामी अल्झिरह्यौँ र नक्कली राष्ट्रवादको खोल ओढेर गधालाई चाहिँ हामीले शेर बनाउने प्रयास गरिरह्यौँ। हामी नेपाली नेता, विशेष गरी नेपाली नेताहरूलाई चाहिँ यी राष्ट्रघाती नेताहरूलाई चाहिँ जसले चाहिँ राष्ट्रको हित कहिल्यै सोचेनन्, यिनीहरूलाई भोट दिने हामी पनि पापी हौँ र त्यही पापको फल आज हामी भोगिरहेका छौँ। कि शास्त्रले पनि के भन्छ भने यदि कुनै व्यक्ति सत्तामा पुग्छ र त्यसमा तपाईँको हात छ, त्यसलाई तपाईँले पुर्याउनु भएको छ भने उसले जति पाप गरेको छ ती सबै भोटर्सहरूमा डिभाइड गर्दाखेरि जति पुग्छ त्यो एउटा व्यक्तिले त्यति नै पाप भोग्नुपर्छ। यो यथार्थ हो। त्यही भएर पनि हामीले हरेक चुनावमा चाहिँ सजग भएर त्यो कुराहरूलाई ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। प्रचण्ड
यसभन्दा अगाडि लुकी लुकी मन्दिर जानुहुन्छ, जसको फोटो अहिले पनि सार्वजनिक भएको छैन। गोप्य रूपमा उहाँ मन्दिर जानुहुन्छ, साधना गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ होइन। र पछिल्लो समय त उहाँ खुलेआम हिँड्नु भएको छ होइन। प्रचण्डले पहिला गरेका मन्दिरमा पूजा गरेका तस्बिर अब सार्वजनिक हुनुपर्छ भनेर कतिपयले भनिरहेका छन्। यो प्रचण्डलाई गोप्य रूपमा मन्दिर जाने जुन रोग चढ्या थियो होइन, उहाँलाई त अब कम्युनिस्ट भएपछि त धर्म अफिम हो, मन्दिर जानु हुँदैन, धर्म कर्म मान्नु हुँदैन भनेर त्यस्तो स्कुलिङ हुन्थ्यो कम्युनिस्टहरूको। तर उहाँले चाहिँ अहिले देख्ने गरी नै मन्दिर जान थाल्नु भएको छ होइन। यो कतै प्रचण्डको रूप परिवर्तन भएको रूपमा व्याख्या गर्न सकिन्छ यसलाई? उहाँ एउटा जुन कम्युनिजमको भनौँ खोल ओढ्नु भएको थियो, त्यो खोल र त्यो आवरणमा भइसकेपछि उहाँलाई त्यो आवरणले परिचित हुनुभयो। तर उहाँलाई के यथार्थ थाहा छ भने हिन्दू धर्म सत्य हो, सनातन हिन्दू धर्ममा सत्यता छ, ध्यान साधनाले हाम्रो तनावलाई कम गर्छ, मेडिटेसन नै चाहिँ हरेक कुराको मुक्ति हो र ध्यान कर्म पूजा पाठबाट चाहिँ त्यो समाधान हुनसक्छ भन्ने कुरा उहाँलाई थाहा छ। र उहाँले आफ्नो श्रीमती बिरामी हुँदै गर्दाखेरि उहाँ धेरै ठाउँमा त्यस्ता भनौँ झोली फैलाउन पनि पुग्नुभयो, यस्ता धार्मिक गुरुहरूको शरणमा पनि जानुभयो। त्यसले के पनि देखाउँछ भने भित्र आस्था छ, बाहिर समाजले के भन्ला, भोलि ती हजारौँ ती लडाकुहरू जसलाई चाहिँ हिन्दू धर्मको विरोधमा लगाइयो तिनीहरूले के भन्लान् भन्ने जुन डर छ, त्यो डरले उहाँलाई चाहिँ लुकेर साधना गर्ने बाध्य बनायो। त्यसैको परिणाम हो आज प्रचण्डले चाहिँ लुकी लुकी साधना गर्नुपर्ने अवस्था सृजना भएको छ। भित्र सत्यता थाहा छ, बाहिर आवरणमा त्यो कैद जीवनमा बिताइरहनु भएको छ। बिपीजी, प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको केही दिन अगाडि भारतले अखण्ड भारतको नक्सा राख्यो होइन आफ्नो नयाँ संसद भवनमा। र त्यो नक्सा राखिसके पछाडि नेपालमा चौतर्फी आलोचना भइरहेको छ अझै पनि होइन। यद्यपि भारतले यो सांस्कृतिक नक्सा हो भनेर दाबी गरिरहेको छ। यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? वास्तवमै यो जटिल विषय हो। यसमा चाहिँ मलाई के लाग्छ व्यक्तिगत रूपमा भन्दाखेरि भारतीय विदेश मन्त्री एस जयशङ्करले प्रतिक्रिया दिइसक्नु भएको छ यस विषयमा। उहाँले चाहिँ सम्राट अशोकको पालामा भएको यो हाम्रो भाव जोडिएको विषय हो र त्यो गर्नुभन्दा अगाडि छिमेकी देशहरूले यस विषयमा के सोच्लान् भनेर वार्ता गरेको भए यो पक्कै पनि राम्रो हुन्थ्यो। अखण्ड भारतलाई माया छ, त्यसै गरी हामीलाई पनि ग्रेटर नेपालको माया छ। त्यसै गरी चाहिँ हामीले पनि जस्तै काठमाडौँका मेयर बालेन्द्र शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्दै गर्दाखेरि त्यसमा पनि भारतीय सत्ता पक्षबाट कुनै विरोध भएको देखिँदैन। यसलाई सहयोग रूपमा लिन सकिन्छ र नेपालले पनि संसद भवनमा हाम्रो ग्रेटर नेपालको नक्सा राख्छ र माया गर्छ, हाम्रो इतिहासकोलाई चाहिँ गौरवपूर्ण रूपमा लिन्छ भने त्यो पनि कुनै ठुलो कुरा होइन, राख्न पाइन्छ, राख्न सकिन्छ। तर समग्रमा अहिलेसम्मको विश्व इतिहास हेर्ने हो भने ठुला राष्ट्रको एउटा मनोमानी चाहिँ जहाँ पनि देखिन्छ, त्यो छलफल नगरिकन एकपक्षीय रूपमा गरेर चाहिँ त्यसलाई चाहिँ आफ्नो नियन्त्रणमा लिने या आफ्नो दबदबा राख्ने जहिले पनि भएको देखिन्छ। र त्यो दबदबामा नपर्नको लागि हाम्रो राष्ट्रिय सहमति चाहिन्छ, दलहरू एकजुट हुनुपर्छ। यदि दलहरू चाहिँ एकजुट भएर चाहिँ राष्ट्र रक्षाको लागि हिँडेका थिए भने कहिले पनि कुनै पनि देशले हाम्रो देशमा गलत सन्धि र सम्झौता गर्दैनथे। त्यसले गर्दाखेरि अन्तिममा चाहिँ सार के हो भने हाम्रा नेताहरू, हाम्रा दलहरू र राष्ट्रिय हित सोच्ने हरेक नेपाली चाहिँ एकजुट हुनुपर्छ। त्यो भयो भने कुनै देशले हामीलाई 1 इन्च पनि तलमाथि गर्न सक्दैन भन्ने मलाई लाग्छ। त्यसमाथि पनि नागरिकता विधेयक अहिलेसम्म यसले तताइरहेको छ, बजार, संसद होइन, चिया पसल सबैतिर चर्चा चलिरहेको छ। यो चाहिँ भारतले चाहिँ नेपाल खानी चालबाजी हो भनेर कतिपयले भन्छन्, यसमा सत्यता देखिन्छ? अब नागरिकता विधेयकको प्रश्न गर्नुहुन्छ भने इतिहासमा फर्किनुपर्छ, किनभने यो धेरै अगाडि राजा वीरेन्द्रकै पालापछि भनौँ, विशेष गरी अझै धेरै भन्नुहुन्छ भने 62-63 को आन्दोलनपछि नेपालमा गैर नेपालीहरूले नागरिकता ठुलो सङ्ख्यामा पाएका छन्। म आफू तराईवासी भएकोले तराईका नेताहरूसँग कुराकानी गरेको छु, उहाँले स्वीकार गर्नुभएको छ। तराईमा एउटा प्रचलन के छ भने ढाकीमा साग बेच्नलाई महिलाहरू हटियामा जाने चलन छ। त्यसै गरी ढाकीमा नागरिकता भन्ने एउटा थेगो बनिसकेको छ। त्यसरी ढाकीमा नागरिकता बेच्यो, त्यो कुरा चाहिँ त्यहाँका नेताहरूले स्वीकार गर्छन्। त्यसमा चाहिँ जिल्ला प्रशासन कार्यालयको हात रह्यो होला, त्यहाँका नेताहरूको हात रह्यो होला, त्यहाँका वडाध्यक्ष, त्यहाँको गाउँ विकास समितिको 62-63 को आन्दोलनदेखि या भनौँ राजा महेन्द्र वीरेन्द्रकै पालादेखि जति पनि नागरिकता बनेका छन् ती सबैलाई खारेज गरिदिने। उसले त भोलिपल्ट नागरिकता चाहिन्छ, उसलाई खारेज भएको भोलिपल्ट उसले के गर्छ, प्रमाणहरू जुटाएर
ऊ कहाँ जान्छ, नागरिकता बनाउन जान्छ। त्यो बेलामा जसको प्रमाण पुग्छ उसले बनाउन सक्छ, जसको प्रमाण पुग्दैन ऊ आफै गैर नेपाली हुन्छ। त्यसरी गयो भने सम्भव छ समाधान। नभए यो चोटले चाहिँ नेपालीलाई वर्षौँ वर्षसम्म पिरोलिरहन्छ। त्यसले गर्दाखेरि अहिले जुन नागरिकता विधेयकको विषय छ यो धेरै नेपालीहरूले नपाएको पनि अवस्था थियो। तर वास्तविक नेपालीले पाएनन् भनेर राजनीतिसँग जोडेर गैर नेपालीहरूलाई नागरिकता दिनु हुँदैन। नेपालका नेताहरू राष्ट्रवादी हृदयदेखि छैनन्। यो देखावटी राष्ट्रवादले, नक्कली राष्ट्रवादले देश बर्बाद भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि नागरिकता विधेयकलाई सच्याउने हो भने 62-63 को आन्दोलन या त्योभन्दा अगाडिदेखिकै नागरिकता खारेज गरेर कडा रूपमा चाहिँ एउटा छानबिन समिति बनाएर को वास्तविक हो को अवास्तविक हो त्यसपछि नागरिकता बनाउने दिशामा अगाडि बढ्नुपर्छ। हस् बिपीजी, व्यस्त समय हामीलाई उपलब्ध गराउनु भयो। प्रचण्डको पशुपतिनाथ दर्शन, भारत भ्रमण, महाकालेश्वरको दर्शन, प्रचण्डको परिवर्तित रूप लगायतका विषयमा चर्चा गर्ने अवसर दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। र कृष्णजी तपाईँलाई पनि जुन मैले समसामयिक विषयमा तपाईँले एउटा अवसर दिएर मलाई यो बोल्ने मौका दिनुभयो। पक्कै पनि यसले चाहिँ आम श्रोतामा, दर्शकमा चाहिँ एउटा धारणा बनोस् भन्ने नि मलाई लाग्छ। यो सबै अवसरको लागि तपाईँलाई र हेर्ने श्रोता दर्शकलाई पनि म धन्यवाद भन्न चाहन्छु।